Cua. Eta peti dungi dara. Kita ho dungi dara. यो पार्क ढुङ्गे डाँडा हो र यता साइडमा अर्को कुवा पनि रहेछ। यो चाहिँ नयाँ यदि तपाईँहरूलाई कतिलाई चाहिँ कुवा भन्ने कुरो थाहा छैन भनेदेखि चाहिँ ढुङ्गे डाँडा त धेरै ठाउँमा देखिन्छ तर कुवा आजकल लोप भइसकेको चिज यहाँ चाहिँ कुवा मजाको कुवा छ। यो चाहिँ कुवा हो है पानी उम्लेको छ पानी उम्लेको छ एकदम मजाले उम्लेको पानी है। यो चोलुङ पार्कको कुवा चोटुङ पार्कको कुवा दर्शकहरू यता तल पोखरी छ अनि यता चोटुङ पार्कको यता हाम्रो मानव सभ्यता सुरु भएको अनि जुन राखेको छ यो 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 चाहिँ पानीको जम्मा भएको यहाँ मान्छेको पैतालाको निशान छ अनि यहाँ यो बाख्राको हेर्नुहोस् त अनि कुखुराको पाइताको दाम पनि छ पानी। यहाँ चाहिँ के रहेछ यो रुखमा ठाउँ ठाउँमा खोपिएको छ यो के हो मलाई पनि थाहा भएन यसको बारेमा चाहिँ म पनि जानकारी लिने कोसिस गर्छु यहाँ कोही मान्छे भेट्यो भने। यता पार्कमा एकदमै राम्रो बनाएको छ एकदमै राम्रो मैले तपाईँहरूलाई चाहिँ एकदम लाइभली भिडियो मैले देखाइरहेको छु यो पार्क अनि यो जुन पार्कबाट पर देखेको ठाउँ चाहिँ पर जुन डाँडा देखेको छ तिनजुरे अनि त्यहाँ पाथिभरा मन्दिर पनि छ त्यो चाहिँ 3300 मिटर हाइट माथि पर्दछ। यहाँ ठुल्ठुलो ढुङ्गाहरू रहेछ है सानो सानो पुल यो पहिला पुल यसरी नै बनाइन्थ्यो यहाँ पुलहरू छ यो छ बैठक अनि यो ढुङ्गा साँची राखेर चाहिँ यहाँ सबै ठुलोबडाहरू आएर चाहिँ सभा हल हो। यो ढुङ्गाहरू किन के को लागि हो भने थाहा भएन यो ढुङ्गाहरू किन भन्ने कुरो चाहिँ मलाई पनि ज्ञान नभएको भएर मैले तपाईँहरूलाई भनिनँ। म यहाँ कोही व्यक्तिहरू भेटेँ भने म जानकारी लिएर तपाईँहरूलाई यो सेयर गर्न कोसिस गर्छु। म यहाँ एकजना कोही मान्छे देखेँ माथि यहाँ पुरानो घर निर्माण हुँदैछ छतको काम भइरहेको छ चिङ्गती राख्ने काम चिङ्गती भनेको सायद आजकल कति नेपाली दाजुभाइहरूलाई थाहा छैन होला पहिलाको व्यक्तिहरूलाई मात्र थाहा हुन्छ। दाई नमस्ते नमस्ते दाई के गर्दै हुनुहुन्छ? ए घरको छानामा झिङ्गती लाउँदै ए कहिलेसम्म सक्छ? एक दुई दिन ए अनि यहाँको बारेमा यसो जानकारी दिने कोही हुनुहुन्छ दाई? यहाँको बारेमा बुझ्नु खोजेको मैले के बुझ्नु भएको होला यो के हो यो ठाउँको चोलुङ पार्क अनि यहाँ पर छ नि त्यो ढुङ्गाहरू भएको ठाउँ यो ठुल्ठुलो ढुङ्गा चाहिँ के हो यो शिर उठाउने अनि यो ठुल्ठुलो यो ठुलो ढुङ्गाहरू छ नि त यहाँ
बस्ने ठाउँ ए ए अनि यो घरहरू के हो दाइ? यो घर अहिले यो पुरानो घर चाहिँ यहाँ भित्र सार सामानहरु छ पुरानो पुरानो। म हेर्न जान सक्छु? तपाई सेक्रेटरीको अनुरोध अन्डरबाट जान सक्छु। कुन सेक्रेटरी कहाँ हुनुहुन्छ? सेक्रेटरी यहाँ कहाँ छ? म जाऊ है त। हजुर। फोटो लिन पाउँदैन? फोटो लिन पाउँदैन? यहाँ सेक्रेटरी को हुनुहुन्छ? ए अहिले बन्द रहेको भन्ने जानकारी पाए। माथि मकैहरू झुन्डेको छ, चर्खा, फर्सी, ढोल, अनि ओखल, यो चाहिँ तान, पहिला पहिला कपडा बुन्ने तान, अहिलेका भाइ बहिनीहरूलाई सायद थाहा छैन होला। ऊ ढाका खुट्टाले यस्तो यस्तो गर्ने चलाउने पैदल। यहाँ चाहिँ बन्द रहेको अवस्था छ, भित्र चाहिँ मैले जान सकिनँ। यहाँ एकदमै पुरानो सामानहरू राखेको छ, डोकु, नाङ्लो, अब कति कुराहरूको नाम चाहिँ मलाई पनि थाहा छैन है। थुन्चेहरू, बक्सहरू, त्यो कपडा राख्ने सामानहरू राखिन्छ यसमा, डोकु। यो चाहिँ पूजा गर्ने ठाउँ, धनुष मान राखेको छ, धनुष। हेर्नुहोस् त, एकदमै पुरानो, एकदमै पुरानो धनुमान यहाँ राखिएको छ। यहाँनिर चाहिँ एउटा सिलाङसाङमा पनि झुन्डेको देखियो है, सिलाङसाङमा। दर्शकहरू, अब यहाँ पार्क चाहिँ मैले तपाईँलाई यो भित्र म्युजियम चाहिँ देखाउनु छ, किन लालीगुराँस नगरपालिकाको यो म्युजियम हो। म्युजियम 2076 साल पौष 5 गते रोज 7 शुभम भनेछ। यो भवनी उद्घाटनको बोर्ड हो, सेक्युरिटी क्यामेरा। यो पानी जमाउने भाँडा, अर्को पनि घरहरू छ है, अर्को पनि घरहरू। ठुलो ठुलो ढुङ्गा उठाइएको छ, लिम्बू जातिको शिर उठाउने भन्ने जानकारीसम्म पाइयो। हस्, म फेरि तपाईँहरूलाई चाहिँ यो चोलुङ पार्कको म्युजियमभित्रको दृश्य चाहिँ देखाउने कोसिस गर्छु। र अहिले यो भिडियोमा चाहिँ भने अहिले तपाईँहरूलाई यति नै भन्नुपर्छ। तपाईँहरूसँग क्षमा माग्दै अहिले यो भिडियो चाहिँ यहीँबाट टुङ्गाउँछु। धन्यवाद।